माया कति राम्री भएको सधैं मेरो। हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानी कि लिरिक्स भिडियो चाहिँ तपाईले स्क्रिनमा देखिसक्नु भएको छ। यस्तो टाइपको लिरिक्स भिडियो कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई स्टेप वाइज स्टेप कम्प्लिट ट्युटोरियल सिकाउन गइरहेछु। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र तपाईहरुलाई यदि यो भिडियोको एक्सएमएल चाहिन्छ भने त्यसको लागि तपाईहरुले यो भिडियोको लाइक टार्गेट चाहिँ 1000 रहेको छ। तपाईहरुले 1000 लाइक टार्गेट पुर्याउनु भयो भने तपाईहरुलाई मैले भिडियोको तल डिस्क्रिप्सनमै एक्सएमएल पनि पछि प्रोवाइड गर्नेछु। र आज चाहिँ एडिटिङ कम्प्लिट सिक्नेछौ, त्यसको लागि तपाईहरुले हरेक स्टेप ध्यान दिएर हेर्नु होला। र यो एडिटिङ गर्नलाई हामी अलाइट मोसन एप युज गर्न गइरहेछौँ। तपाईहरुले सिम्पली आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। अलाइट मोसन एपलाई ओपन गरिसकेपछि यहाँ तपाईहरुले प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले 9:16 रेसियो सिलेक्ट गरेर यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि सबभन्दा पहिले हामी यसमा साउन्ड इम्पोर्ट गर्छौं। साउन्डको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा चेक गर्नुहोला, मैले त्यहाँ प्रोवाइड गरेको छु। तपाईहरुले सिम्पली यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला र तपाईहरुले डाउनलोड गर्नुभएको साउन्ड कहाँनिर रहेको छ त्यहाँ गएर तपाईहरुले साउन्डलाई क्लिक गर्नुहोला। साउन्डको भिडियो यही रहेको छ, यसलाई तपाईहरुले सिम्पली क्लिक गरेर 3 डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। त्यसपछि भर्खर इम्पोर्ट गरेको भिडियोलाई सिलेक्ट गरेर डिलिटमा क्लिक गरिदिनु होला। यसपछि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो साउन्ड आइसकेको छ। र तपाईले यहाँ साउन्ड सुन्दै लिरिक्स मिलाउनु पर्ने हुन्छ। जस्तै तपाईले यहाँ सुन्नु यहाँनिर तपाईले सुन्दै जानु होला कहाँसम्म रहेको छ। ओके, यसरी तपाईको यहाँ लिरिक्स हुन्छ। यो लिरिक्स तपाईले लेख्नु पर्ने हुन्छ। मैले अलरेडी नोटमा लेखिसकेको छु, हेर्न सक्नुहुन्छ। फर्स्ट लाइन चाहिँ यो रहेको छ। म तपाईलाई 1-2 वटा लाइन सिकाउँछु। एउटा लाइन तपाईले मज्जाले सिक्नु भयो भने तपाईले सेम त्यही इफेक्टहरु अरुमा कपी पेस्ट गर्न मिल्छ, एकदम सजिलो रहेको छ। तपाईले भिडियोमा धेरै सपोर्ट देखाउनु भयो भने अवश्य म तपाईलाई आउने दिनमा पनि यस्तै टाइपको कम्प्लिट ट्युटोरियल ल्याएर तपाईलाई सिकाउने छु। सबभन्दा फर्स्ट लिरिक्स तपाईले यहाँ लेख्नु होला, यानी कि कपी गरेको छु मैले। तपाईले पनि डाइरेक्ट यही गरेर पनि लेख्न सक्नुहुन्छ। तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट हाम्रो लिरिक्स सुरु हुन्छ। जहाँबाट तपाईको लिरिक्स सुरु हुन्छ त्यहाँ आउनु होला। त्यसपछि तपाईले सुरुमा यहाँ फोटो एड गर्नु होला, त्यसपछि बल्ल टेक्स्ट एड गर्नु होला, अनि बल्ल तपाईको फोटोमाथि टेक्स्ट आउनेछ। प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला। तपाईले कुन फोटो यहाँ युज गर्न चाहनुहुन्छ तपाईले सिम्पली एउटा फोटो सिलेक्ट गर्नुहोला। सिलेक्ट गर्दा तपाईको फोटो स्क्रिनमा आइसकेको छ। र यो फोटो फर्स्ट लिरिक्स हाम्रो कहाँसम्म रहेको छ तपाईले यहाँ सुन्दै जानु होला। जस्तै हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले फोटोलाई सिलेक्ट गर्नुहोला, तपाईँ यहाँ सुन्दै जानु होला। मेरो फर्स्ट लिरिक्स चाहिँ यहाँसम्म रहेको छ, हेर्न सक्नुहुन्छ 3 सम्म रहेको छ। त्यसपछि तपाईहरुले जहाँसम्म रहेको छ यहाँ गएर क्लिक गर्नुभयो भने तपाईको फोटो अटोमेटिकली त्यहाँसम्म जानेछ। त्यसपछि हामी यहाँ लिरिक्स एड गर्न गइरहेको छौँ। लिरिक्सको लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईहरुले कहाँबाट सुरु हुन्छ लिरिक्स। जस्तै मेरो यहाँबाट सुरु छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट सुरु छ भने प्लस आइकनमा क्लिक गर्नुहोला, टेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले त्यही टेक्स्ट लेख्नु होला, लिरिक्स के रहेको छ त्यो लेख्नु होला। मैले यहाँ कपी पेस्ट गरेको छु। यो लास्टको तपाईहरुले स्टिकरहरु युज गर्न सक्नुहुन्छ। र यो एरोमा क्लिक गरेर तपाईहरुले जोसेफिन स्यान्स बोल्ड भन्ने फन्ट सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यो साइजमा चाहिँ 23 राख्नुहोला। यसलाई तपाईहरुले साइज अलिकति बढाउनु होला, 23 अथवा 24 राखिदिनु होला। त्यसपछि तपाईहरुले यो कलरमा चाहिँ व्हाइट राख्नुहोला। अलिकति भिडियो लेन्दी हुन सक्छ, तर तपाईहरुले यो सिक्नुभयो भने अरु भिडियोमा पनि तपाईहरुलाई अवश्य नै काम लाग्नेछ। र यो जोसेफिन स्यान्स बोल्डको फन्टको पनि डाउनलोड लिंक म तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु। कसरी युज गर्ने भन्ने कुरा तपाईहरुले मेरो अगाडिको भिडियोहरु चेक आउट गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईहरुले ओके गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनेर यसलाई यसरी तान्नु होला, यो राइट साइडतिर। यो तानेपछि तपाईहरुले यसको पोजिसन कहाँनेर राख्ने, जस्तै एकछिनको लागि मैले यहाँनेर राख्छु, जहाँ राख्ने तपाईहरुले त्यहाँबाट यसरी स्क्रोल गर्न सक्नुहुन्छ। र तपाईहरुले सिम्पली यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईहरुले फेरि यहाँनेर स्क्रोल गर्दै आउनु होला। तपाईहरुको फर्स्ट लिरिक्स कहाँसम्म रहेको छ त्यहाँ आउनु होला र तपाईहरुले यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको लिरिक्स यहाँसम्म आउनेछ। यसपछि हेर्न सक्नुहुन्छ मेरो लिरिक्स यहाँसम्म आइसकेको छ। अब हामी यसमा इफेक्टहरु एड गर्न गइरहेका छौँ। सबभन्दा फर्स्ट भनेको तपाईहरुले यो टेक्स्टलाई क्लिक गर्नु होला। यसमा तपाईहरुले यहाँ बोर्डर एन्ड स्याडोमा क्लिक गर्नु होला र तपाईले यो स्टोकलाई अन गर्नु होला। स्टोक हामी एड गर्न गइरहेका छौं। र तपाईले यो भ्यालुलाई अलिकति घटाउनु होला, 2.0 बनाइदिनु होला। यसपछि सिम्पली तपाई ब्याक जानु होला। ब्याक गइसकेपछि अब हामी यसमा इफेक्टहरु एड गर्न गइरहेका छौं। सबभन्दा फर्स्ट तपाई यहाँ इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला। एड इफेक्टमा तपाईहरु आइसकेपछि यहाँ माथि सर्च गर्नु होला। म तपाईलाई जे जे सर्च गर्न भन्छु त्यही सर्च गर्नु होला। यहाँ तपाईले टेक्स्ट स्पेसिङ सर्च गर्नु होला। टेक्स्ट स्पेसिङ सर्च गरेर क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ केही भ्यालुहरु चेन्ज गर्नुपर्ने हुन्छ। टेक्स्ट स्पेसिङको लागि लेटर स्पेसिङमा तपाईहरुले अलिकति बढाउनु होला, 3% बनाइदिनु होला। त्यसपछि अरु केही गर्नु पर्दैन, सिम्पली तपाई ब्याक जानु होला। फेरि तपाईहरुले यहाँ इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला र माथि तपाईहरुले यहाँ सर्च गर्नु होला, टेक्स्ट ट्रान्सफर्म। टेक्स्ट लेख्ने बित्तिकै टेक्स्ट ट्रान्सफर्म आउँछ, तपाईहरुले यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो छेउमा भएको 3 लाइनमा क्लिक गर्नु होला। थ्री लाइन में तपाईले क्लिक गरिसकेपछि यहाँ स्टार्टिङ पोजिसनमा सुरुमा आउनु होला। त्यसपछि तपाईले सुरुमा यहाँ एउटा पिन गर्नु होला। फेरि तपाईले पिन गरिसकेपछि अलिकति अगाडि आउनु होला, यानी कि बीच पोजिसनमा आउनु होला। फेरि अर्को पिन गर्नु होला। यति पिन गरिसकेपछि स्टार्टिङ पोजिसनको पिनमा आउनु होला। त्यसपछि तपाईले यो स्टार्टिङमा आएर यसलाई भ्यालु तपाईले अलिकति बढाउनु होला। 1.6 बनाइदिनु होला। ओके 1.6 यहाँ मैले बनाइसकेको छु। 1.6 बनाइसकेपछि तपाईहरु नेक्स्ट पोइन्टमा आउनु होला, नेक्स्ट पिनमा आउनु होला। यो पिनमा आउनु होला। यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ एक्ज्याक्ट आउनु होला। यहाँ आइसकेपछि तपाईहरुले यसको भ्यालु पुरै बढाउनु होला। 98.3 जति राख्नु होला, यानी कि 100 भन्दा अलिकति कम रहेको छ। 98.3 बनाउनु होला। 3 बनाइसकेपछि तपाईहरु यहाँ तल आउनु होला। सिम्पली तल आइसकेपछि तपाईहरुले यहाँ अझै तल आउनु होला। यहाँ तपाईहरुले यो लेटर रहेको छ, तपाईहरुले यसको तल ठ्याक्कै कम्पोनेन्टमा क्लिक गर्नु होला। कम्पोनेन्टमा तपाईहरुले क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ स्केल जुन रहेको छ यो भन्दा अझै तल आउनु होला। यो स्केललाई तपाईहरुले माइनस बनाउनु होला, -1.00। त्यसपछि तपाईहरु यहाँ अझै तल आउनु होला। त्यसपछि तपाईहरुले यहाँ अल्फा पाउन सक्नुहुन्छ। मैले भनेको भ्यालु मात्रै चेन्ज गर्नु होला, अरू कुनै पनि तपाईहरुले चेन्ज गर्नु पर्दैन। अल्फालाई क्लिक गर्नु होला। यसलाई पनि तपाईहरुले माइनस बनाइदिनु होला, -1.00। यति गरिसकेपछि तपाई अझै तल आउनु होला। यो भन्दा तल आइसकेपछि यहाँ एज इन र एज आउट रहेको छ। एज इन लाई चाहिँ तपाईले फुल बनाइदिनु होला र तपाईले एज आउट लाई चाहिँ माइनस तिर फुल बनाउनु होला, यानी कि -100% बनाउनु होला। त्यसपछि अलिक तल आउनु होला लास्टमा र यो सीड जुन रहेको छ तपाईले सीड लाई अलिकति बढाउनु होला। 2.33 जति बनाइदिनु होला। ओके हेर्न सक्नुहुन्छ मैले यहाँ 2.33 यहाँ बनाइसकेको छु। तपाईले पनि 2.33 बनाउनु होला। यति बनाइसकेपछि सिम्पली तपाई ब्याक जानु होला। फेरि तपाईले इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि हामी नेक्स्ट यहाँ इफेक्ट एड गर्नेछौं। यसको लागि सर्च गर्नु होला। सर्चमा तपाईले लङ लेख्नु होला। लङ लेख्ने बित्तिकै तपाईले लङ स्याडो पाउन सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँ साइज रहेको छ, साइजलाई तपाईले घटाउनु होला। 0.005 बनाइदिनु होला। ओके 0.005 यहाँ मैले बनाइसकेको छु। त्यसपछि अलिक तल आउनु होला। तल आइसकेपछि तपाईले यहाँ अल्फा भन्ने पाउन सक्नुहुन्छ। अल्फामा क्लिक गर्नु होला। अल्फालाई तपाईले 100% बनाइदिनु होला। 100 तपाईले यहाँ एक्ज्याक्ट 100 बनाइदिनु होला। 100 बनाइसकेपछि सिम्पली तपाई अब केही गर्नु पर्दैन, जस्ट ब्याक आउनु होला। इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला। अब लास्ट इफेक्ट रहेको छ, यहाँ सर्च गर्नु होला। यहाँ तपाईले सर्च गर्नुपर्ने कुरा भनेको यहाँ फेड लेख्नु होला। फेड लेख्ने त्यही फेड इन आउट आउँछ। यसलाई क्लिक गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसको छेउमा थ्री लाइनमा क्लिक गर्नु होला। फेड इन तपाईको यो फेड इन जुन रहेको छ यसलाई तपाईले 0.00 बनाइदिनु होला। त्यसपछि सिम्पली ब्याक जानु होला। यसपछि फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो यस्तो टाइपको आइसकेको छ टेक्स्ट। तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला, किनभने यस्तो टाइपको फुल कम्प्लिट ट्युटोरियल तपाईहरुले एकदम कम नै पाउनु हुनेछ नेपालीमा। त्यही भएर मैले तपाईहरुलाई हरेक स्टेप सिकाइरहेको छु। तपाईहरुले भिडियोलाई जहिले पनि कम्प्लिट हेर्नु होला। ओके यति भइसकेपछि अब हामी नेक्स्ट भनेको यसलाई सुरुमा हामी ग्रुप गर्छौं। त्यसपछि ग्रुपमा पनि हामीले केही इफेक्टहरु एड गर्नुपर्ने हुन्छ। ग्रुप गर्नलाई तपाई स्टार्टिङ पोजिसनमा आउनु होला र तपाईहरुको यो माथिको टेक्स्ट रहेको छ, यो फोटो रहेको छ। यसको लागि तपाईहरुले यो फोटोलाई सिलेक्ट गर्नु होला। यो टेक्स्टलाई पनि तपाईहरुले सिलेक्ट गर्नु होला। तपाईले यो माथिको यो अप्सनमा क्लिक गर्ने थियो तपाईको यो ग्रुपिङ हुनेछ। ओके यति भइसकेपछि हेर्न सक्नुहुन्छ यस्तो टाइपको भइसक्यो। ओके यस्तो टाइपको भइसकेको छ। तपाईलाई ग्रुपलाई पनि अझ राम्रो बनाउनुहुन्छ, यानी कि ग्रुपलाई चाहिँ पुरै मुभमेन्ट दिनु छ यो फोटोहरुलाई भने। त्यसको लागि तपाईले अझ केही नयाँ स्टेपहरु गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सबभन्दा स्टार्टिङ पोजिसनमा आउनु होला। हेर्न सक्नुहुन्छ यस्तो टाइपको रहेको छ। अहिले यसरी हाम्रो इन्ड हुन्छ। यहाँ इन्ड भएपछि अर्को फोटो हामी एड गर्छौं। कसरी कपी पेस्ट गर्ने त्यो पनि म तपाईहरुलाई सिकाउने छु। अब तपाईले यहाँ ग्रुपमा इफेक्ट दिनलाई तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। ग्रुपलाई क्लिक गर्नु होला। ग्रुपलाई क्लिक गरिसकेपछि तपाईले यहाँ इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला र तपाईले माथि सर्चमा क्लिक गर्नु होला। टाइल्स लेख्नु होला। टाइल्स लेखिसकेपछि तपाईहरुको टाइल्स आउनेछ। यसलाई क्लिक गरेर स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र तपाईले यो टाइल्सलाई जुन रहेको छ टाइल्सको तपाईले यो मिरर जुन रहेको छ नि तपाईले सिम्पली यहाँ मिररलाई चाहिँ अन गरिदिनु होला। मिरर अन गरिसकेपछि तपाई ब्याक जानु होला। ब्याक गइसकेपछि अब फेरि तपाईले यहाँ इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला र यहाँ माथि आएर तपाईले स्विङ लेख्नु होला। SWING स्विङ लेख्नु होला। स्विङलाई क्लिक गर्नु होला। त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यो स्विङले चाहिँ हाम्रो फोटोहरु स्विङ गराउँछ। यो छेउमा थ्री लाइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ फ्रिक्वेन्सीलाई घटाउनु होला, 0.51 जति बनाउनु होला। हेर्न सक्नुहुन्छ फोटो हाम्रो रोटेट भइरहेको छ। तपाईले यसलाई 0.51 जति बनाइदिनु होला। यति बनाइसकेपछि तपाईले यहाँ एंगल 1 रहेको छ। एंगल 1 मा क्लिक गर्नु होला। यसलाई चाहिँ तपाईले घटाएर -1.0 बनाउनु होला। ओके -1.0 यता रहेको छ। मैले -1.0 बनाउँछु। तपाईले पनि यसलाई चाहिँ -1.0 बनाउनु होला। यति बनाइसकेपछि एंगल 2 मा आउनु होला। एंगल 2 लाई तपाईले 1.0 मात्रै बनाउनु होला। ओके 1.0 चाहिँ हाम्रो यता पिछाडी रहेको छ। 1.0 एक्ज्याक्ट नै बनाइदिनु होला। यति बनाइसकेपछि अब हामी नेक्स्ट स्टेपमा छौं। नेक्स्ट स्टेप भनेको अब हामी अर्को यहाँ भ्यालु चेन्ज गर्नुपर्ने छैन। अब सिम्पली तपाई सिम्पली ब्याक जानु होला, फेरि इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला र माथि तपाईले सर्च गर्नु होला ओसिलेट भन्ने सर्च गर्नु होला, OSCI ओसिलेट सर्च गर्ने त्यो ओसिलेट आउँछ, यसलाई क्लिक गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गरेपछि थ्री लाइनमा क्लिक गर्नु होला, थ्री लाइनमा तपाईले क्लिक गरेपछि यहाँ एंगल भन्ने रहेको छ, एंगललाई तपाईले 0 बनाइदिनु होला, एंगललाई तपाईले 0 एक्ज्याक्ट 0 नै बनाउनु होला है, -0 हैन 0 मात्रै बनाउनु होला, 0 तपाईले यहाँ रहेको छ 0 0 बनाइसकेपछि तपाईले यहाँ फ्रिक्वेन्सीमा आउनु होला, फ्रिक्वेन्सीलाई तपाईले 1 बनाउनु होला, एक्ज्याक्ट 1.00 बनाइदिनु होला। ओके 1 यहाँ नै रहेको छ 1.00 मैले बनाइसकेको छु। सिम्पली तपाई अब ब्याक जानु होला, फेरि तपाई इफेक्टमा आउनु होला, इफेक्टमा आइसकेपछि एड इफेक्टमा आउनु होला, त्यसपछि तपाई यहाँ माथि सर्च गर्नु होला, यहाँ तपाईहरुले FRA फ्र्याक्टल र्याप भन्ने सर्च गर्नु होला, यसलाई क्लिक गर्नु होला, त्यसपछि तपाईहरुले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, यसपछि तपाईहरुले थ्री लाइनमा क्लिक गर्नु होला। अब तपाईहरुले यहाँ केही चेन्जहरु गर्नुपर्ने हुन्छ, यसको लागि तपाईहरुले यहाँ सुरुमा स्टार्टिङ पोजिसनमा आउनु होला, स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ पिन गर्नु होला, त्यसपछि तपाईहरुले यहाँ म्याग्निट्युडमा क्लिक गर्नु होला, म्याग्निट्युडमा तपाईहरुले यहाँ क्लिक गरिसकेपछि अब यो म्याग्निट्युडको भ्यालु तपाईहरुले घटाउनु होला, 0.010 बनाउनु होला। ओके 0.010 कहाँ रहेको छ, यहाँ रहेको छ हेर्न सक्नुहुन्छ 0.010। ओके मैले यहाँ बनाइसकेको छु, तपाईले पनि यतिकै बनाउनु होला। यति बनाइसकेपछि सिम्पली तपाई अब ब्याक जानु होला, ब्याक गइसकेपछि फेरि इफेक्टमा आउनु होला, एड इफेक्टमा आउनु होला, यसपछि तपाईले यहाँ माथि सर्च गर्नु होला, लिनियर स्टिक भनेर सर्च गर्नु होला, लिनियर स्टिक यो रहेको छ, यसलाई क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, लिनियर स्टिक तल आइसकेपछि यसलाई थ्री लाइनमा क्लिक गर्नु होला, त्यसपछि तपाईहरुले यहाँ लिनियर स्टिकको लागि तपाईहरुले सुरुमा एउटा पिन गर्नु होला र यहाँ तपाईहरुले अलिकति अगाडि आएर यहाँसम्म यतितिर पिन गर्नु होला, हेर्न सक्नुहुन्छ यहाँनिर पिन गर्नु होला, यहाँनिर आएर तपाईहरुले अर्को पिन गर्दिनु होला। यो पिन गरिसकेपछि तपाईहरुले सेकेन्ड पिनको भ्यालु चाहिँ यहाँ तपाईहरुले चेन्ज गर्नु होला, सेकेन्ड पिनको भ्यालु तपाईहरुले 0.00 बनाउनु होला र फेरि फर्स्ट पिनमा आउनु होला, फर्स्ट पिनमा आइसकेपछि फर्स्ट पिनको तपाईहरुको भ्यालु चाहिँ 0.05 बनाउनु होला। यति बनाइसकेपछि तपाई सिम्पली अब ब्याक जानु होला, ब्याक गएपछि फेरि इफेक्टमा आउनु होला, अब एउटा लास्ट इफेक्ट रहेको छ एड इफेक्टमा आउनु होला, माथि सर्च गर्नु होला, यहाँ तपाईले फेड इन आउट सर्च गर्नु होला, फेड लेख्ने थिए फेड इन आउट आउँछ, त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला, तल आएर फेड इन आउटलाई थ्री लाइनमा क्लिक गर्नु होला। अब इनको भ्यालु तपाईले यहाँ 0.50 बनाउनु होला, यो पनि 0.50, हामीले यसको केही गर्नु परेन, सिम्पली तपाई ब्याक जानु होला, फेरि ब्याक जानु होला र हेर्न सक्छ हाम्रो यसको भिडियो भनेको अहिले क्लियर नदेखिए पनि हामीले भिडियो सेभ गरेपछि एकदम राम्रो क्वालिटीमा तपाईले भिडियो पाउन सक्नुहुनेछ। अब यसपछि हामीले अरु फोटोहरुलाई सेम रहेको छ, म तपाईहरुलाई यसपछिको एउटा लिरिक्सको तपाईहरुलाई सिकाइदिन्छु, 4 वटा लिरिक्स मात्रै रहेको छ, तपाईहरुले सेम त्यही तरिकाबाट अरुमा पनि फलो गर्न सक्नुहुनेछ। यसपछि अर्को लिरिक्स कहाँबाट सुरु हुन्छ त्यहाँनेरि तपाईं सिम्पली जानु होला। ओके यहाँनेरि सुरु हुन्छ भने यहाँनेरि आउनु होला, त्यसपछि तपाईले प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईले सुरुमा एउटा फोटो सिलेक्ट गर्नु होला, मैले कपाल फोटो नै युज गरेको छु, तपाईलाई जुन मन पर्छ त्यही युज गर्नु होला। युज गरिसकेपछि तपाई अलिकति अगाडि आउनु होला, अगाडि आइसकेपछि यो लिरिक्स कहाँसम्म रहेको छ त तपाईहरुको जहाँसम्म लिरिक्स रहेको छ त्यहाँसम्म आउनु होला। ओके मेरो लिरिक्स एक्सनको लागि यहाँसम्म छ, मैले अलरेडी सुनिसकेको छु, त्यही भएर तपाईहरुलाई मैले यहाँ डाइरेक्ट देखाइरहेको छु। यहाँसम्म आइसकेपछि तपाईले यो फोटोलाई क्लिक गर्नु होला, यो फुल छैन भने तपाईले यसरी तानेर यसलाई फुल बनाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाई ब्याक जानु होला, त्यसपछि तपाई फेरि यहाँ फोटोको अगाडि आउनु होला, यानी कि फोटो जहाँबाट रहेको छ त्यहाँनिर आउनु होला, त्यसपछि तपाईले प्लस आइकनमा क्लिक गर्नु होला, टेक्स्टमा क्लिक गर्नु होला। अब अर्को लिरिक्स कुन रहेको छ त तपाईले यहाँ डाइरेक्ट लेख्न पनि सक्नुहुनेछ वा मैले जस्तै यहाँ लेखेर तपाईले कपी पेस्ट गर्न सक्नुहुनेछ। मैले यहाँ अलरेडी लेखेको कारणले यहाँ आएर म सिधै पेस्ट गर्छु, पेस्ट गरिसकेपछि तपाईले सेम अघि जस्तै यहाँ जोसेफिन स्यान्स बोल्ड अब एकचोटी हालेपछि फेरि इम्पोर्ट गर्नु परेन र साइजलाई 24 नै तपाईहरुले बनाउनु होला, 24 यहाँ बनाइसकेपछि यो कलर व्हाइट बनाउनु होला। ओके कलर व्हाइट बनाउनु होला, त्यसपछि तपाईहरुले अब यसलाई सिम्पली यहाँ यसरी तान्नु होला र यसको पोजिसन यतिखेरै मिलाइदिनु होला, कहाँनिर राख्ने भन्ने कुरा यहाँनिर राख्ने भने यही राखेर तपाईहरुले सिम्पली यसलाई ओके गर्नु होला र यसको साइज पनि तपाईहरुले कहाँसम्म रहेको छ त तपाईहरुको टेक्स्ट त्यहाँ आएर तपाईहरुले यहाँसम्म रहेको छ भने यहाँसम्म तपाईहरु आएर यो अप्सनमा क्लिक गर्नु होला। यति क्लिक गरेपछि हाम्रो फोटो र यो बराबर रहेको छ। अब हामी अघिकै स्टेप रिपिट गर्नु पर्दैन, सिम्पली तपाईहरु अघि ग्रुपमा आउनु होला, एडिट ग्रुपमा जानु होला र तपाईहरुले जुन टेक्स्ट एड गर्नुभएको थियो टेक्स्टलाई क्लिक गर्नु होला, इफेक्ट्समा जानु होला, यो 3 डटमा क्लिक गर्नु होला, कपी इफेक्ट्समा क्लिक गर्नु होला, यसपछि सिम्पली ब्याक जानु होला, फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला र भर्खर हामीले सेकेन्ड जुन लिरिक्स लेखेको छ त्यहाँ आउनु होला, त्यसलाई क्लिक गरेर इफेक्ट्समा आउनु होला, 3 डटमा क्लिक गर्नु होला, पेस्ट इफेक्टमा आउनु होला, त्यसपछि सिम्पली ब्याक जानु होला, फेरि ब्याक जानु होला। यसपछि भनेको हामी यसलाई ग्रुप गर्नेछौँ, ग्रुपको लागि तपाईँ सुरुमा यहाँ फोटो हेर्नु होला, फोटो हामीले यो एड गरेको छौँ भने त्यसको लागि स्टार्टिङ पोजिसनमा आउनु होला, यो फोटो र यो लिरिक्स रहेको छ त्यसको लागि तपाईँले लिरिक्सलाई क्लिक गर्नु होला, फोटोलाई पनि क्लिक गर्नु होला, यहाँ तपाईहरुले यो अप्सनमा क्लिक गरेर ग्रुप बनाउनुलाई हैन सो हाम्रो ग्रुप 2 बनिसकेको छ। अब तपाईहरुले यो ग्रुप को पनि कपी गर्नुपर्ने छ इफेक्ट, त्यसको लागि ग्रुपलाई क्लिक गर्नु होला, इफेक्ट्स मा जानु होला, 3 डट मा क्लिक गर्नु होला, कपी इफेक्ट्स मा क्लिक गर्नु होला, त्यसपछि यही इफेक्टलाई गएर तपाईहरुले ग्रुप 2 मा गएर पेस्ट गर्नु होला, ग्रुप 2 लाई क्लिक गर्नु होला, इफेक्ट मा गएर 3 डट मा क्लिक गरेर पेस्ट इफेक्ट मा क्लिक गर्नु होला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो लिरिक्स रेडी भइसकेको छ, सेकेन्ड लिरिक्स ओके हाम्रो यसरी लिरिक्स रेडी भइसकेको छ। यसरी नै तपाईहरुले मैले सेकेन्ड मा जसरी सिकाएको छु तपाईहरुले थर्ड मा पनि फोटो एड गरेर टेक्स्ट एड गरेर तपाईहरुले त्यसलाई पनि कपी पेस्ट गरेर तपाईहरुले यो लिरिक्स भिडियो चाहिँ रेडी पार्न सक्नुहुनेछ। होप तपाईहरुलाई यो लिरिक्स भिडियो एकदम युजफुल लाग्यो होला। युजफुल लाग्यो भने तपाईहरुले भिडियोलाई धेरै भन्दा धेरै लाइक गरेर साथीहरुमाझ शेयर गरिदिनु होला। यस्तै लिरिक्स भिडियो च्यानलमा थुप्रै अपलोड गरेको छु, तपाईहरुले त्यो भिडियोहरु चेक आउट गर्न सक्नुहुनेछ। र यो भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला, त्यसपछि तपाईहरुले भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र तपाईहरुलाई मैले युज गरेको अलाइट मोशन एप चाहिन्छ भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईहरुलाई आउने दिनमा पनि यस्तै लिरिक्स भिडियो चाहिन्छ भने योमा तपाईहरुले 1000 लाइक प्लस गर्दिनु होला। अनि म तपाईहरुलाई यो लिरिक्सको तपाईहरुलाई एक्सएमएल पनि म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गर्नेछु। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ युजफुल लिरिकल भिडियो ट्युटोरियलहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियल साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।